हेलो साथीहरू, हेरिहाल्नुहोस् सिद्धे टेबल हो यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। खासमा भन्दा अरिजिनल डिजाइन चाहिँ यो हो, तर अब यो के भन्छ सामानहरू टुक्रा टुक्री उब्रेकोले चाहिँ मैले बनाइदिएको यो चाहिँ हो। खास अरिजिनल चाहिँ यो हो। यो चाहिँ बाचीकुची सामानहरूको चाहिँ मैले बनाइदिएको है। त्यो वेस्ट गएको सामानहरूले अब किन फ्याल्नु भनेर त मैले यो बनाइदिएको थियो। तर अब यो यतिको काम चलाउँदै राम्रै भएको छ है। त्यो मैले अघि देखाएको हुँदै ग्लास लगाएको थिएँ माथि है। त्यो पनि लगाउन सकेर बनाउँछ है, बनाउन सकिन्छ त्यस्तो पनि। अन्त यहाँ त मैले काठपाटहरू योहरू है टुक्रा टुक्री उब्रेको थियो, अनि त्यस कारण किन वेस्ट जानु दिनु भनेर त मैले त यो काम लगाइदिएको है। र यो सिद्धे टेबल बनाइदिएँ मैले है। हुन्छ साथीहरू, मलाई सपोर्ट गर्दै गर्नुहोस् तपाईँले है।